2078 साल असार महिना 1 र 2 गते 383 जनालाई दोस्रो चरणको दोस्रो मात्रा कोभिसिल्ड खोप हामीले लगाउनु पर्ने थियो, जसै पनि लगाउनु पर्ने थियो। स्वास्थ्यकारले मुस्ताङबाट लेते प्राथमिक स्वास्थ्य केन्द्रमा खोप पठाइसकेको थियो। लेते सब प्राथमिक स्वास्थ्य केन्द्रबाट टुकुचे र कोबाङ स्वास्थ्य चौकीमा खोप लाने क्रममा छाकताङ खोलामा भीषण बाढी आयो। बाढीबाट भ्याक्सिन तार्न गाह्रो भयो। हेर लालबहादुर रोका र थासाङ गाउँपालिकाका सवारी चालक गगन विकले 12 मिटर लामो रड भ्याक्सिन क्यारियरको डोरीमा छिराएर अनि भ्याक्सिन क्यारियर त्यो बिचमा हालेर अनि बिस्तार खोला पार गर्दै जानुभयो। खोला पार गर्ने क्रममा बिचमा गइसकेपछि अनि गगन विकतिरको फलामको रडलाई गगन विकले अलिकति उचालिदिनु भयो र लालबहादुर रोकाले रडलाई अलिकति तल झारेपछि भ्याक्सिन क्यारियर सर बगेर गयो अनि भ्याक्सिन लालबहादुर रोकाको हातमा पर्यो। सबिन खत्रीले फोटो खिचिराखेको थिए अनि छाकपाङ खोलामा भन्ने भिडियो यहाँहरूले हेर्नुभयो। यसमा स्वास्थ्यकारले मुस्ताङ, थासाङ गाउँपालिका, म स्वास्थ्य संयोजक लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरूले हाम्रो स्वास्थ्यकर्मीहरू लगायतको हाम्रो योजना सफल भयो। हामीले भ्याक्सिन लगाउन सफल भयौँ।